नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ गिफेल ब्लक युट्युब च्यानलमा। आजको मेरो कन्टेन्ट के छ भन्दा चाहिँ आज खोला गएको साथीहरूसँग है। खोला अब पुग्नु अलिकति अझै पनि आधी किलोमिटर तल छ अरे, आधी एक किलोमिटर तल छ। प्लस हामी एकछिन बाटोमा जान्छु सानो, सो चिकन सिकन अनि खानेकुरा सामग्रीहरू किन्नु गएको छ साथीहरू। सो भातको अपडेट दिँदै गर्छु तपाईँहरूलाई। आजको भाटाहरू रहेछ, आमामा के मजा मजाको। यो चाहिँ कहाँनिर भन्दा चाहिँ हाम्रो लोर तारेथाङ भन्ने यहाँ जग्गामा तल यहाँ सामान किन्दाखेरि चाहिँ यहाँ एकछिन बसेको कि शीतलमा आई आइनर मजाले खाजा सज्जा। यो के को घाँस मजाले खाँदो रहेछ, यो बच्चाहरू पनि रहेछ है। इस बिचरा कस्तो मजा मजा गर्छ, यिनीहरू अलिक ठुलो भएको रहेछ। मिनी मिनी ला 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 आइ जा आइ जा। सानो तपाईँहरूलाई चाहिँ यहाँ म के देख, तपाईँहरूले देख्नु भएको छैन भने चाहिँ यो साकालको निधार छ। ए हामीले चाहिँ सिक्किममा भेटेको छ कि साकाल। ये जितना भी खाए भोकाई रहता है भन्ने त्यो साकाल छ नि, हो त्यसको तालु चाहिँ यही हो। हामी चाहिँ अब साथीभाइ सबैजना कहाँ जाँदैछौँ, लोअर तारेथाङ ब्यासी तल लु है, लोअर तारेथाङ ब्यासीको खोला चाहिँ यस्तो रमाइलो छ कि यसमा चाहिँ यो बसेको गाउँ यस्तो छ। तपाईँहरू आउनु सक्छ भने गिफेल ब्लक को कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् कहाँनिर हो एड्रेसहरू, म तपाईँलाई त्यसको डिस्क्रिप्सन सबै बताइदिनेछु। सो गिफेल ब्लकलाई जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् कुन चाहिँ जग्गा छ कस्तो जग्गा छ, म तपाईँहरूलाई बताउनेछु। लो स्टार्ट भयो खोलाको बगरतिर। अब झन्डै यहाँबाट चाहिँ कति छ, एक किलोमिटर जस्तो चाहिँ छ होला हिँड्नुपर्ने बाटो चाहिँ। हो मैले अघि भनिहालेँ त्यस्तै, अब को कोले गिफेल ब्लगलाई सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनुहोस्। यस्तै नयाँ नयाँ ब्लगहरू तपाईँहरूलाई देखाउँदा मनोरञ्जन दिनुको लागि चाहिँ यस्तो दुःख गर्दैछ ए गिफेल ब्लग। यहाँ कहाँ कहाँ पुगेर यस्तो ब्यासी भन्ने जग्गामा त कतिजना आइ पनि पुगेको छैन होला, त्यस्तो जग्गामा हामी जाँदैछ आज एकदमै। फेरि डल्ले खोर्सानीको बारी रहेछ यहाँ, हो डल्ले खोर्सानी रोपेको रहेछ यहाँ। तर यति बेलाको गुलियो हुन्छ है, गुलियो हुन्छ यति बेलाको, एकदम दामी सिन। यहाँ चाहिँ आमा घरिघरि पस गरी ब्याक फोन गर्दै खिचौँ जस्तो निस्क्यो नि हो आमा। लो है त्यो ब्यासी भन्ने खोला लोअर तारेथाङमा को आउनु भएको छैन, आउनुहोस् है। बाटोहरू चाहिँ एकदमै रमाइलो पनि रहेछ, प्लस यत्तिको जग्गा रहेछ यहाँ। मकैको बोट चाहिँ यस्तो हुन्छ है, यहाँनिर फल नटिसकेको छ अन्त मकै पनि। गिफेल ब्लग सँगसँगै सोनाम सिक्किम पेज
लाई अनि युट्युब च्यानललाई पनि तपाईहरुले सपोर्ट एन्ड सब्स्क्राइब गर्दिनुस्। जरा बिनाको हो यो जरा भिनोको यसलाई के पो भन्छ यसलाई? दवाई पनि हैन के भन्छ यसलाई? यो जरा बिनाको यो लडा हुन्छ कि एउटा यो चाहिँ एउटा दवाई पनि हो यसको चाहिँ जरा हुँदैन है मुनि मुनि जमिनमा चाहिँ जराै हुँदैन यसको। फाइनली भनेको जग्गामा चाहिँ हामी आइपुग्यो। अब चाहिँ खोलाको छेउमै आइपुग्यो हामी। आज चाहिँ अब फिसिङ गरेको कुकिङ गरेको सबै कन्टेन्ट ब्लगहरू चाहिँ तपाईँहरूलाई देखाउने छु। सो साथसाथमा आज गिफल ब्लग च्यानल सँगसँगै तपाईँहरूले पनि इन्जोय गर्नुहोस् होला। यो बस्तीको एकदम रमाइलो पानी पनि एकदम सफा रहेछ। नदेखि अहिले हामी यो रोडाथाङ त्यहाँदेखि रेसी रम्फूको खोला चाहिँ यति साह्रो मैला छ कि जसमा चाहिँ चारैपट्टि त्यो कटिङ सटिङहरू के भएकोले गर्दाखेरि चाहिँ, तर यहाँको चाहिँ पानी एकदम सफा लाग्यो। एकदम सफा पानी एकदम सफा है। हेर त पानी चाहिँ एकदम सफा है। यतिको पानी चाहिँ माने मैले लु। यो चाहिँ ब्यासीको पुल आइपुग्यो खोलाकै पुलमा। अब चाहिँ यो चाहिँ मान्छेहरू हिँड्ने पुल। यो खोला हेर्नुहोस् त के सफा छ। तपाईँहरू मेरो जतिजना भ्युवर्सहरू हुनुहुन्छ सब्सक्राइबरहरू हुनुहुन्छ सबैजनालाई चाहिँ म यो रेकमेन्ड गर्छु कि तपाईँहरू चाहिँ यो बस्तीको यो ब्यासी तल लोअर तारेथाङको तल ब्यासी भन्ने जग्गाको खोलामा आउनुहोस् है। पानी पनि एकदम सफा चिसो। अनि यो 5 बजीतिर मात्रै अलिकति त्यो खोल्छ अरे क्या, माथि सानो ड्याम छ अरे, बेसी ठुलो पनि छैन अरे। 5 बजीतिर खोल्छ र अहिले चाहिँ यति सफा छ यो पानी। लु तपाईँहरूले क्लियर एन्ड क्रिस्टल मुनिकोहरू देख्नु छ। मुनि के छ त्यो क्लियर क्रिस्टल देख्नु छ। यस्तो पानीमा चाहिँ अब पौडी खेलेर म अहिले तपाईँहरूलाई देखाउँछु है। तपाईँहरू चाहिँ सबैजनालाई म यही भन्छु कि यहाँ आउनुहोस्। मेर्सीको यो त्यो खोला बगरमा आउनुहोस्। एकदम रमाइलो। त्यति साह्रो पपुलेसन पल्युसन भन्ने चाहिँ यहाँ केही छैन। एकदम एकदम ग्रिनेरी एन्ड अर्ग्यानिक फिल हुने रहेछ तपाईँहरूलाई क्या। एकदम सफा लेक पनि सफा। एकदम सास फेर्दा पनि त्यति साह्रो मजाको खोला पनि यति साह्रो सफा। एकखेप तपाईँहरू भिजिट गर्नुहोस्। म रेकमेन्ड गर्छु तपाईँहरूलाई। सो जुट्दै गर्नुहोस् होला ब्लकमा। फाइनली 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 पुग्यो हामी सबैजना। ल है सबै बनाउने कार्यक्रममा लागिरहेछ। सो हाम्रो सामानहरू सबै आइपुग्यो यहाँ परेर। यो पुल अघि पुल माथिदेखि मैले तपाईँहरू देख्यो मुनि पुग्यो हामी। तल पुग्यो अब अलिकति तपाईँहरू यहाँको खोलाको सानो नजारा तपाईँलाई देखाइहाल्छु। एकदम सफा यस्तो क्लियर पानी चाहिँ एकदम यहाँ रहेछ। तपाईँहरू आउनुहोस्। अघि मैले मेन्सन गरिदिएको छु कुन चाहिँ जग्गा हो भनेर। यो चाहिँ एकदम तपाईँलाई कहाँनिर भन्दाखेरि चाहिँ अघि मैले सबै तपाईँहरूलाई जनाइसकेको छु कहाँनिर हो भनेर। सो पानीमा एकदम सफा छ पानी चाहिँ। अहिले चाहिँ म पानीमा आइपुगेँ। पानीमा आइपुगेँ होला। एकदम सफा यतिको सफा पानी त अब अरूसँग मैले त त्यतिको गेसै गरेको छुइनँ। देखेको नि त्यो अहिलेकोमा चाहिँ त्यो चाहिँ तपाईँलाई कहाँ भन्दाखेरि ब्यासीको खोला प्लस यो खोला चाहिँ कहाँबाट आउँदो रहेछ भने हाम्रो माथि रङ्ली बजारदेखि अलिक माथि जुन चाहिँ ड्याम छ त्यो ड्याम चाहिँ अब 5 बजीतिर चाहिँ खोल्छ अरे भन्दैछ है।
बजे पाँच बजी भन्दाखेरि अगाडि चाहिँ निस्किसक्नु पर्दछ। पानी चाहिँ तर एकदम सफा, एकदम त्यस्तो क्लियर, एकदम मजाको, एकदम दामी, एकदम दामी। पानी चिसो पनि छैन, ठिक्कैको रेसीको पानी जत्रो तातो छ त्यस्तो रहेछ। जति रेसीको पानी त्यो छ नि त्यति नै रहेछ, त्यति नै। जस्तो तपाईँले मुनिको ढुङ्गाहरू त देख्दैछ अन्त यसबाट, नि मेरो खुट्टा देख्दैछ पानी मुनि, कतिको सफा होला यो अन्त। आम्मामा, आउनुहोस्, तपाईँलाई रेकमेन्ड गरेको छु मैले त्यो खोलामा आएर खोलासोलाई खोल्नुको लागि। आउनुहोस्, आम्मामामा, हाम्रो केटाहरू यहाँ माथि लु मजाले बनाउँदैछ खानेकुराहरू टक्कै। यस्तो दामी छ, आछुछु यहाँ यति साह्रो दामी, चिसो पानी, खोलाको चिसो पानी भने गीत गाउनु पो मन पर्यो त हौ यहाँबाट त। आम्मा लो, हौस साथीभाइ, हो तपाईँ सबैलाई जनाइहालेँ मैले कहाँ हो के हो भनेर। अझै पनि तपाईँलाई त्यो जग्गा कहाँ हो भने पनि डिस्क्रिप्सनमा गएर मेरो युट्युब च्यानल लिङ्कमा क्लिक गर्नुहोस्, त्यहाँ हालिदिएको छु मैले, प्लस गिफल ब्लग युट्युबलाई सब्सक्राइब गरिदिनुहोस्। साथैमा मेरो सबै भ्युअर सब्सक्राइबरहरूलाई थ्याङ्क यू भेरी मच, यो ब्लगलाई लास्टसम्म हेरिदिनुहोस्, लभ लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस्। थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू। एकदम यो चाहिँ के भन्छ यसलाई चाहिँ अब स्यान्ड थेरेपी यहाँ गरेर चाहिँ एकदम हाम्रो यहाँ आगा टिम पात बन न उठ्न एकछिन, ढल्किन ढल्लियो पुरा उयो फुटायो नि, नहल्किन बस न। होइन न हलिन, त्यो हलिँदा हलिँदा फुट्दो रहेछ हौ, थेरापी गर्ने मान्छे त रिल्याक्स गरेर मेडिटेसन गर्न त्यहाँ, रिल्याक्स रिल्याक्स, स्यान्ड थेरेपी स्टार्ट, रिल्याक्स हुनु पऱ्यो एकदमै चुपचापसँगले, सास एकदम मजाले हेर्दै बस्नु पऱ्यो। नहलिकन बस्नु, नहलिकन नहलिकन बस्छु, हल्लिएपछि त के फुटिजाँदो रहेछ नि त। ठाडो बनाइदिनु नि, बनाइदिनु, के हुँदैन अब, त्यो माथ्रो त बनाइसकेपछि होइन, त्योसँग त्यस्तो भएन नि, जल पनि हुन आँटेको छ कस्तो।